विजय लामा नेपाल एयरलाइन्सका सिनियर क्याप्टेन हुन्। नेपालमा ठूला जहाज उडाउने अहिले चारजना चालक छन्। ती मध्ये एक हुन् उनी। सन् 1985 देखि पाइलट पेसामा आबद्ध भएपछि 1988 भने नेपाल एयरलाइन्समा जागिरे भएका उनी अहिले पनि नेपाल एयरलाइन्सका विमान उडाउँछन्। साहसी आँटिडो र मानवता भएको विमान चालकमा समेत आफूलाई चिनाउँदै आएका लामा राम्रो कलाकार हुन्। विक्रम सम्वत 2040 निर्माण भएको आदर्श नारी फिल्मबाट अभिनेताका रूपमा अभिनय सुरु गरेका उनको अभिनय यात्रा अहिले पनि जारी छ। उनी अभिनयलाई दोस्रो पेसा समेत मान्दछन्। गायक टेलिभिजन प्रस्तुताका रूपमा पनि चिनिएका लामाले करिब 50 नेपाली फिल्म, हलिउड फिल्म, थुप्रै म्युजिक भिडियो र टेलिश्रृङ्खलामा समेत अभिनय गरिसकेका छन्। आफैले विमान हाकेर 20 देशमा पुगेका लामाले कोरोना समयमा जोखिम मलेर विदेशमा अलपत्र नेपालीलाई स्वदेश ल्याउने काम गरेका थिए। विमान उडानका क्रममा थुप्रै पटक जोखिमको सामना गरेका लामा आफूमा रहेको क्विक डिसिजन क्षमताले धेरै पटक जोगिन सफल भएको बताउँछन्। पाइलट विजय लामाको जीवनका विभिन्न पाठा स्तम्भमा छोटकरीमा उनकी शब्दमा, मेरो खाना सामान्य नेपाली खाना दाल भात र तरकारी मन पर्छ, त्यो पनि घरमै बनेको। अर्को मन पर्ने खाना चाइनिज पनि हो। माछा मासु पनि खान्छु, चिनी हालेर बनाएको खानेकुरा भने मन पर्दैन। रेस्टुरेन्ट, परिवार, साथीभाइ सबैसँग जान्छु। 5-स्टार होटेलको खानेकुरा भन्दा सानोतिनो रेस्टुरेन्टको खाना बढी मन पर्छ। रेस्टुरेन्टमा चाइनिज, थाई लगायत खाना खान्छु। पकाउनतिर पनि मेरो रुचि रहेको छ। सबै प्रकारको परिकार पकाउन सक्छु। मिठो पकाउने दाल हो मेरो फिटनेस। फिटनेसका लागि सजग छु, नियमित एक्सर्साइज गर्छु। कोरोना लागेर रिकभर भएपछि भने फिटनेसमा ध्यान दिएको छैन। अब फेरि फिटनेस सुरु गर्छु। जिम क्लब सधैँ जान्छु। ढाडको कारणले वाक गर्नु हुँदैन। कहिलेकाहीँ दौडन्छु। ट्रेडमिल, डम्बेल लगायत घरमा फिटनेसको सामान पनि छन्। मेरो अध्ययन बिहान बेलुका किताबहरू पढ्छु। पछिल्लो समय भने पुस्तक पढ्न पाएको छैन। वास्तविकतामा आधारित कथा, जीवनी, प्रेरणा दिने खालका पुस्तक पढ्न मनपर्छ। फिक्सन कथा भने मन पर्दैन। मेरो घुमघाम पेसाले नै मलाई धेरै स्थान घुमाउने गरेको छ, तर मलाई घुमघाम भन्दा कोठामा बस्न मनपर्छ। घुम्नु पर्यो भने काठमाडौँ बाहिरका डाँडाकाँडा, प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको ठाउँहरू मनपर्छ। देशका केही ठाउँमा घुमेको छु, विदेशका भने अनगिन्ती देश पुगेको छु। मेरो फुर्सद फुर्सद मिल्यो भने फुर्सद पनि हुन्छु, त्यसैले फुर्सद छैन भन्न मिल्दैन। फुर्सदमा घरमै बस्न, परिवारसँग रमाउन, उनीहरूका लागि समय दिन मनपर्छ। साथीभाइ आफन्तलाई समेत समय दिन्छु। मेरो खेलकुद खेलकुदमा रुचि पहिले नै थियो र अहिले पनि छ। पहिले त म लङ टेनिसको राष्ट्रिय स्तरको खेलाडी थिए, कराटेको पनि राम्रो खेलाडी थिए। अहिले पो भ्याउँदिन। अहिले टिभीमा खेलहरू हेर्छु। धेरै हेर्ने भनेको फाइटिङका खेलहरू हुन्। अन्य खेल पनि हेर्ने गरेको छु। मेरो मोबाइल अहिले मसँग साउनी ब्रान्डका 2 मोबाइल छन्। डाटाहरू एकदमै चाहिने भएकाले 2 मोबाइल बोक्ने गरेको हो। कुराकानी गर्न, फेसबुक हेर्न, पढाउने डाटाहरू राख्न, पावर पोइन्ट आर्टिकल लेख्न, गीत सुन्न, मेसेन्जर चलाउन, फोटो खिच्न, भिडियो खिचेर एडिट गर्न, युट्युब हेर्न, हरेक प्रयोजनका लागि मोबाइल प्रयोग हुने गरेको छ। म मोबाइलको राम्रो सदुपयोग गर्छु। मेरो टिभी हेर्दिन। टिभीमा हेर्ने भनेको मनोरञ्जनका कार्यक्रम, अन्तर्वार्ता र समाचारका लागि मात्र हो। मनोरञ्जनका कार्यक्रम, अन्तर्वार्ता युट्युबमा समेत आउने गरेका छन्। समाचार कोही न कोहीबाट नियन्त्रित भएको पाइन्छ। प्रत्येक टिभीका समाचार फरक फरक हुन्छन्। त्यसैले पनि टिभी हेर्दिन। मेरो चलचित्र फिल्म मेरो दोस्रो पेसा हो। यसबाट मलाई धेरै नाम, सम्पूर्ण नेपाली दर्शकको माया लगायत धेरै प्राप्त भएको छ। विमान चालक हुनु अगाडिदेखि म कलाकारितामा छु। आदर्श नारीमा म हिरो थिएँ। हलिउड फिल्ममा पनि अभिनय गरेको छु। साङ्गीतिक क्षेत्र हुँदै कलाकारितामा भित्रिएको हुँ। कलेजमा शास्त्रीय सङ्गीत अध्ययन गरेको थिएँ। सङ्गीत विद्यालयबाट पनि सङ्गीत सिकेको छु। विक्रम सम्वत 2040 निर्माण भएको फिल्म आदर्श नारीबाट मेरो अभिनय प्रारम्भ भएको हो। उक्त फिल्ममा म हिरो थिएँ। त्यसपछि राको, ट्रक ड्राइभर अभिनयदेखि अहिलेसम्म करिब 50 फिल्म अभिनय गरेको होला। हलिउड फिल्ममा समेत काम गरेको छु। भिडियोको मोडलिङ र टेलिसिरियलमा समेत मेरो अभिनय रहेको छ। मेरो पेसा मेरो मुख्य पेसा विमान चालक पाइलट नै हो। लामो समयदेखि यही पेसालाई निरन्तरता दिइरहेको छु। सन् 1985 पाइलट पेसामा छु। अमेरिकाबाट तालिम गरेर फर्किएपछि 1988 मात्र नेपाल एयरलाइन्समा जागिर खाएको थिए। अहिले नेपाल एयरलाइन्सको सिनियर क्याप्टेन हो। अहिले नेपालमा ठुलो जहाज उडाउने 4 विमान चालक मध्ये एक म पनि हुँ। आफैले विमान उडाएर अस्ट्रेलिया, जापान, हङकङ, ब्याङ्कक, भारत, सिङ्गापुर, बेलायत, दुहा, अफ्रिका, जर्मन, इजरायल लगायत
20 भन्दा बढी देश पुगेको छु। विमान चालक पाइलट जोखिमको पेशा पनि भन्ने गर्दछन्, तर म आफू सक्षम नभए हरेक पेशामा जोखिम नै छ भन्छु। पेशागत रूपमा हेर्दा पाइलट अलि जोखिम भने हो, त्यो जोखिममा म कार्यरत छु। कसरी अगाडि बढ्ने भन्नेमा म कन्फिडेन्ट छु। मेरो यो पेसामा एकचोटि मिस्टेक भयो भने आफ्नो मात्र होइन धेरैको जीवन सकिन्छ। त्यसैले हामीले हावाको गतिसँगै क्विक डिसिजन गर्नुपर्छ। उडानको क्रममा धेरै पटक त्यस्तो अवस्था आएको छ, सो अवस्थामा क्विक डिसिजनले म धेरै पटक जोगिएको छु। मसँग त्यो क्षमता छ, भगवानको कृपा, आफूले पढेको नलेज र सबैको आशीर्वादले अहिलेसम्म क्विक डिसिजन सही भएको छ। कोरोनाको बेला पनि मैले जोखिम उठाएर धेरै मानिस ल्याएँ, त्यसको कारणले म पनि संक्रमित भएँ। उक्त समय कसैले विमान उडाउन मानेका थिएनन्, मैले भने धर्म पेसा सम्झेर जोखिम उठाएँ। विदेशमा अलपत्र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीको उद्धार गरे, मलाई मानवताले यो काम गर्न लगायो। त्यो मानवता नै मेरो प्रेरणाको स्रोत पनि हो। मेरो प्रेम, मेरो पारिवारिक कुरा अहिलेसम्म पनि बाहिर आएको छैन। म कहिले पनि फ्यामिली एक्सपोज गर्दिनँ, त्यसैले अहिले पनि बाहिर नआओस् भन्ने चाहना हो। यस विषयमा केही भनिनँ, परिवार र प्रेम दुवै मसँग छ। मेरो सपना, आजको दिनसम्म जहाज उडाएर नेपालीहरूको सेवा गरिरहेको छु। भोलिका दिनमा देश राम्रो बनाउन, नेपालीको स्तर राम्रो बनाउन कुनै पनि राज्यको पद मिल्छ भने त्यो हाँक्न पनि तयार छु। पर्यटनलाई बढावा गरेर केही न केही गरेर देशको समृद्धि बनाउने सपना पनि छ। मेरो काम राम्रो लागेर कसैले राजनीतिमा केही स्थान दिन चाह्यो भने म काम गर्न तयार छु। मेरो गीत सङ्गीत, म पहिले त गायक हो, सङ्गीत पनि सिकेको छु, गीत पनि गाएको छु, 5 एल्बम समेत आएको छ। अहिले पनि गीतहरू बनाइरहेको छु, फ्युजन खालका गीतहरू म आफै कम्पोज समेत गर्दछु। म ओपन माइन्डेड भएको मानिस हुँ, त्यसैले मैले ऱ्याप, हिपहप, शास्त्रीय क्लासिकल गायनदेखि सबै प्रकारको गीतहरू सुन्छु र मनपर्छ। मेरो भूल, भूल नगर्ने मानिस सायदै होला, मानिस भएपछि काहीँ न काहीँ भूल हुन्छ नै, भूलबाट सिक्ने पनि हो। भूल थाहा भएपछि नदोहोऱ्याउने कोसिस गर्छु, पछुताउनु पर्ने त्यस्तो भूल अहिलेसम्म केही छैन। मेरो डाक्टर बन्ने रहर थियो, केही कारणले मेडिकल पढ्न सकिनँ, कहिलेकाहीँ त्यो भूल हो भन्ने लागेर पछुतो पनि लाग्छ, तर भगवान्ले मलाई विमान चालक बनाउन जन्म दिए जस्तो पनि लाग्ने गरेको छ। मेरो मापसे, कहिलेकाहीँ मापसे गर्छु, साथीभाइको जमघट पार्टीमा लिनै पर्ने हुन्छ, थोरै लिन्छु, त्यो पनि बियर थोरै मात्र। सधैँ खाने बानी छैन, बुबासँग बसेर पनि कहिलेकाहीँ खान्छु, नखाई बस्ने नसक्ने भन्ने चाहिँ होइन। धेरै जसो समय बियर डबल ब्ल्याक लेबल पनि थोरै खान्छु। घरमा थुप्रै ब्रान्डका रक्सी सजाएर राखेको छु, साथीहरू आउँदा काम लाग्ने गरेको छ। मेरो रोग, मलाई ढाडको प्रब्लम छ, केही समय अगाडि कोरोना लागेको थियो, त्यो रिकभर हुँदैछ। सानोमा दमको रोग थियो, नियमित एक्सर्साइज र ब्यालेन्स डाइटले आफै हरायो। भगवानको कृपाले प्रेसर, सुगर जस्ता रोग अहिलेसम्म केही छैन। मेरो राशि, मेरो राशि कर्कट हो, ग्रहको प्रभावमा मलाई विश्वास छ, हेर्ने मानिसको भने विश्वास लाग्दैन, ऊ आफै अर्काको हात हेरेर बाँचेको छ। त्यसले भनेको के विश्वास गर्नु र खै, त्यसैले आफै हेर्छु, भगवान प्रति भने आस्था छ। मेरो मृत्यु, जीवनको एकमात्र सत्य भनेकै मृत्यु हो, अन्य सबै झुट हुन्। हामीले गर्ने सबै प्रकारको क्रियाकलाप भ्रम भन्छु म, एकमात्र सत्य मृत्यु राम्रो होस् भन्ने हामीले राम्रो काम गर्नु पर्दछ। सुतेको समय बिहान नउठौँ, दुःख केही नपाई मृत्यु होस्, यही छ मेरो चाहना। हामीले यस भिडियोमा क्याप्टेन विजय लामाको जीवन र उनले लिएको क्विक डिसिजनले धेरै पटक जोगिएको कुराको बारेमा जानकारी गरायौँ। हामी यस्तै भिडियोहरू तपाईँको माझमा प्रस्तुत गर्दै जानेछौँ। कृपया हाम्रो यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।